जेमेसी सबैजनालाई म फेरि पनि तपाईहरुको माझमा ख्रीष्टको वचन लिएर आएको छु र म विश्वास गर्छु यो वचनहरु सुनेपछि तपाई आशिषित हुनुहुन्छ। अनि मेरो विगतको भिडियोहरुमा म तपाईलाई चंगाईकर्ताको बारेमा भनिराखेको थिए किनकि धेरै मानिसहरु चंगाईकर्तालाई छोडेर चंगाईको पछाडी भागिराख्छ अनि उनीहरु आफ्नो जीवनमा सफल हुँदैन। म तपाईलाई के भन्न चाहन्छु भने चंगाईको पछाडी नभागेर चंगाईकर्ताको पछाडी भाग्नुहोस्। अनि जब हामी चंगाईको चंगाईकर्ताको पछाडी हामी भाग्छौं चंगाई आफै हाम्रो जीवनमा फ्लो हुन्छ, आफै हाम्रो जीवनमा आउँछ किनकि प्रभु ख्रीष्ट स्वयं चंगाईकर्ता हुनुहुन्छ। अनि जब हामी प्रभु ख्रीष्टलाई आफ्नो जीवनमा आफ्नो उद्धारकर्ता र मुक्तिदाताको रूपमा हामी ग्रहण गर्छौं भने चंगाई चाहिँ आफै हाम्रो जीवनमा आउँछ। सिर्फ शारीरिक चंगाई होइन लेकिन हामी हाम्रो आत्मामा पनि चंगाईलाई पाउँछौं। हाम्रो शरीर भन्दा हाम्रो आत्मालाई चाहिँ निको हुनुको खाँचो छ। हाम्रो शरीर भन्दा चाहिँ हामीलाई हाम्रो आत्मामा चाहिँ निको हुनुको खाँचो छ। त्यही कारण खालि शारीरिक चंगाईको लागि खालि चंगाईको लागि नभाग्नुहोस् लेकिन चंगाईकर्ताको पछाडि भाग्नुहोस् जसले तपाईँको आत्मामा र शरीरमा दुईटामै चंगा गर्नुको योग्यता छ किनकि उहाँ आफ्नो काल्बेरी क्रुसमा आफ्नो किम्ती प्राणलाई आफ्नो रगतलाई बगाएर तपाईँ र मलाई शुद्ध गर्नु भएको छ र हामीलाई निको पार्नु भएको छ। आज म तपाईँलाई अझ एउटा कहानी परमेश्वरको वचनबाट म भन्नु गइराखेको छौँ। अनि हामी हेर्छौँ प्रभुको वचनमा प्रभु ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो उहाँ मानिसहरूलाई निको पार्नुभयो खालि शरीरमा होइन लेकिन आत्मामा पनि। म तपाईँलाई धेरै गवाहीहरू पनि दिनु सक्छौँ जहाँ मानिसले प्रभु ख्रीष्टलाई ग्रहण गर्नुभयो र हामीले प्रार्थना गरे र मानिसहरू निको भयो। मैले टेस्टिमोनीहरू तपाईँलाई सेयर गरेको छैन लेकिन हामी हाम्रो जीवनबाट हाम्रो सेवकाईबाट हामी धेरै मानिसहरूलाई निको हुनु हेरिराखेको छौँ। हाम्रोमा धेरै गवाहीहरू छ, हाम्रोमा धेरै मानिसहरू छ जसले यो गवाहीहरू दिएको छ कि प्रभु ख्रीष्टले उहाँहरूलाई निको पार्नु भएको छ। अनि आज म तपाईँलाई परमेश्वरको वचनबाट म केही कुरा भन्नु गइराखेको छु। जब तपाईँ यहोना रीति सुसमाचार उसको 5 अध्यायलाई तपाईँ पढ्नुहुन्छ बाइबलले भन्छ जेरुसलेममा 1 अध्यायदेखि जब तपाईँ पढ्नुहुन्छ परमेश्वरको वचनले यहाँ के भनेको छ जेरुसलेममा त्यहाँनिर एउटा जेरुसलेमको निकट बाइबलले भनेको छ सिप गेटमा चाहिँ एउटा तालाब थियो, एउटा पोखरी थियो जसको नाम छ बाइबलले भन्छ बेत्सेदा। अनि हुनु अनि बाइबलले भन्छ त्यो पोखरीमा त्यो तालाबमा चाहिँ पानी चाहिँ 5 ठाउँबाट पानी चाहिँ आएर त्यो तालाबमा चाहिँ भर्थ्यो। यहाँ पनि तपाईँ पानी हेर्नु सक्नुहुन्छ यसरी पानी नै थियो होला लेकिन यहाँ चाहिँ यो एकतिरबाटै आएको छ। लेकिन त्यो जुन चाहिँ तालाब थियो बाइबलले भन्छ पोखरी त्यहाँ चाहिँ 5 ठाउँबाट चाहिँ पानी आएर त्यहाँ मिल्थ्यो। अनि त्यो पानीमा चाहिँ वर्षमा एकचोटि परमेश्वरको दूत तल आएर चाहिँ त्यो पानीलाई चाहिँ हलाउँथ्यो। अनि जब त्यो पानी हिल्थ्यो परमेश्वरको वचनले भन्छ जो पनि बिमार व्यक्ति यदि पहिलाचोटि त्यो पानीमा फर्स्ट टाइम त्यो उफ्रिन्थ्यो पानीमा उछलिन्थ्यो भने बाइबलले भन्छ या पानीमा जान्थ्यो भने उनीहरू निको हुन्थ्यो। अनि त्यसै कारणमा त्यो बेत्सेदा भनेको त्यो तालाबको वरिपरि मानिसहरूले चाहिँ बिमार मानिसहरूलाई लाएर राखिदिन्थ्यो अनि उनीहरू तबसम्म त्यो जग्गामा बसिराख्थ्यो जब तबसम्म परमेश्वरको दूत त्यो पानीमा आएर पानीलाई हलाउँथेन। अनि जब पनि पानीलाई हलाउँथ्यो बाइबलले भन्छ जो मानिस पहिला त्यो पानीमा जम्प मार्थ्यो तिनीहरू निको हुन्थ्यो। अनि त्यहाँनिर एउटा व्यक्ति थियो परमेश्वरको वचनले भन्छ 38 वर्षदेखि बिमार जो हिँड्नु सक्थेन, आफ्नो ओछ्यानमा पडिराख्थ्यो अनि उहाँलाई सहायता गर्ने पनि कोही पनि थिएन। अनि जब पनि परमेश्वरको दूत त्यो पानीमा आएर पानीलाई हलाउँथ्यो यो मानिस कोसिस गर्थ्यो त्यो पानीमा जानुको लागि लेकिन उहाँ जानुको पहिला नै कोही अर्को मानिस त्यहाँ गएर निको हुन्थ्यो। अनि यो मानिस 38 बाइबलले भन्छ 38 वर्षदेखि बिमार थियो। सोच्नुहोस् 38 वर्ष, 1-2 वर्ष होइन 38 वर्षदेखि बिमार। अनि कोही पनि सहायता गर्नेवाला थिएन,
कोही पनि उसलाई लगेर पानीमा फाल्नेको लागि कोही पनि मानिस थिएन अनि त्यही कारण उहाँ 38 वर्षदेखि बिमार भएर त्यो ओछ्यानमै पडिराख्थ्यो लेकिन परमेश्वरको वचनले के भनेको छ एक दिन एउटा मानिसले आएर उहाँलाई सोध्नुहुन्छ के तिमी निको हुन चाहन्छौ भन्दाखेरि त्यो मानिसले भन्यो म निको हुन चाहन्छु जब पनि म त्यो पानीमा जानु खोज्छु म भन्दा पहिला कोही गएर त्यो पानीमा डुब्छ त्यो पानीमा गएर उफ्रिन्छ अनि मलाई सहायता गर्नुको लागि कोही पनि छैन यहाँ सात पदले के भनेको छ सर In even reply, I have no one to help me into the pool when the water is straight. त्यहाँ कोही पनि छैन मलाई सहायता गर्नुको लागि अनि त्यो मानिसले के भनेको छ उहाँ यहाँ भनेको छ वेल आई एम ट्राइङ टु गेट इन somebody else goes down ahead of me. जब म त्यो पानीमा जानु खोज्छु म भन्दा पहिला कोही मानिस त्यहाँ गएर के गर्छ पानीमा जम्प मार्छ अनि मलाई सहायता गर्ने कोही पनि छैन अनि त्यो मानिसले के भनेको छ आठ पदले भन्छ देन जीसस सेड टु हिम यहाँ ध्यानले सुन्नु भनेको छ जीसस सेड टु देम गेट अप पिक अप योर म्याट एन्ड वक प्रभु ख्रीष्टले भन्नुभयो उठ आफ्नो ओछ्यानले र हिँड भन्दाखेरि बाइबलले भन्छ त्यो 38 वर्षदेखि बिमार भएको मानिस जुरुक्कै उठ्छ आफ्नो ओछ्यानलाई लिन्छ र हिँड्नु थाल्छ किनकि प्रभु ख्रीष्टको शब्दमा चाहिँ शक्ति छ देयर इज द पावर इन हिज वर्ड उहाँको वचनमा शक्ति छ उहाँलाई भन्नु बित्तिकै बाइबलले भन्छ गेट अप पिक योर म्याट उठ अनि बाइबलले भन्छ त्यो मान्छे जुरुक्कै उठ्यो आफ्नो ओछ्यान लियो र हिँड्नु थाल्यो त्यो मानिसलाई थाहा छैन उहाँ चाहिँ को हुनुहुन्छ लेकिन जब त्यो मानिसले भने उठ हिँड भन्दाखेरि त्यो मान्छे जुरुक्कै उठ्यो र हिँड्यो हेर्नुहोस् जसलाई उहाँ को हो थाहा छैन उहाँमाथि विश्वास पनि गरेको छैन लेकिन उहाँ प्रभु ख्रीष्ट भन्नु बित्तिकै उहाँ के गर्यो जुरुक्कै उठ्यो र बाइबलले भन्यो He picked up his mat and walked. उहाँ आफ्नो ओछ्यानलाई लियो र हिँड्नु थाल्यो अब हेर्नुहोस् परमेश्वरको वचनले के भन्छ यो मानिस के गर्नु थाल्यो हिँड्नु थाल्यो अनि जब उहाँ आफ्नो ओछ्यानलाई लिएर हिँड्नु थाल्दाखेरि बाइबलले के भनेको छ द्याट वाज द सबात डे त्यो चाहिँ एउटा सबातको दिन थियो अनि सबातको दिनमा यहुदीको कल्चरमा उनीहरूको व्यवस्थामा कोही पनि मान्छे काम गर्नु हुँदैन त्यो चाहिँ सबैजना त्यो सबातको दिन चाहिँ मान्नुपर्ने थियो अनि जब उहाँ ओछ्यान लिएर हिँडिराखेको बेला बाइबलले के भनेको छ द उनीहरू मानिसहरू उसकोमा आउँछ बाइबलले के भनेको द डे अन विच हि टुक प्लेस वाज द सबात एन्ड सो जु सेड टु द म्यान हु ह्याड बिन हिल जो जुसहरूले चाहिँ त्यो मानिसलाई जो निको भयो उसलाई के भन्नु थाल्यो इट इज द सबात द लो भनेको छ यु टु क्यारी योर म्याट के भन्छ परमेश्वरको वचनले भन्छ यो सबातको दिन हो र सबातको दिनले चाहिँ अनुमति दिँदैन हामीलाई आफ्नो काम गर्नुको लागि ओछ्यानलाई लिएर हिँड्नुको लागि अब हेर्नुहोस् 38 वर्षदेखि यो मानिस ओछ्यानमा थियो कोही उहाँलाई सहायता गर्नुको लागि आएन कोही सोध्नुको लागि पनि आएन तँ कस्तो छस् तेरो हालत कस्तो छ लेकिन जब त्यो मानिसले हिँड्नु थाल्यो प्रभुको वचनलाई पालन गरेर हिँड्नु थाल्दाखेरि समस्या आउँछ मानिसहरू त्यहाँ आउँछ र भन्छ तँलाई कसले हिँड्नु भन्यो तँलाई थाहा छैन आज सबातको दिन हो जब पनि हामी प्रभु ख्रीष्टको नामलाई पुकार्छ जब पनि हामी प्रभु ख्रीष्टको आवाजलाई सुनेर केही गर्छौँ समस्या हाम्रो जीवनमा आउँछ अनि त्यो मानिसलाई उनीहरू सोध्नुभयो बट हि रिप्लाई द म्यान हु ह्याड me heal he says who made me heal said me pick up your mat and walk yahan 11 pad le ke bhaneko cha jun che manish le malai niko paryo tyo manish le malai bhanyo ki ochhan le rahin hernuhos tyo manche la jo niko bhako thiyo uslai yo pani tha thiyena tyo manish ko naam ra tyo manish che ko ho ani parmeshwar ko bachan le ke bhancha tyo jo niko bhayo tyale ke bhanyo
जो मानिसले मलाई निको पार्यो त्यसले मलाई मेरो ओछन लिएर हिन भन्यो, मेट लिएर हिन भन्यो। अनि फारिसीहरूले सोध्यो, त्यो मानिस को हो जसले तलाई हिन्नु भन्यो, जसले तलाई ओछन लिएर हिन्नु? भन्दाखेरि यो मान्छेले के भन्छ? तेरा पदले के भनेको छ? द म्यान हु वाज हिल ह्याज नो आइडिया हु हि वाज। बाइबलले भन्छ जो मानिस निको भएको थियो त्यसलाई थाहा थिएन कि त्यो मानिस चाहिँ को हो। हेर्नुहोस्, म तपाईँलाई के भन्नु चाहन्छु आज, जसले जो मानिस निको भएको थियो उसलाई थाहा थिएन कि त्यो चाहिँ प्रभु ख्रीष्ट हो, उसलाई यो पनि थाहा थिएन कि यो चाहिँ चङ्गाईकर्ता हो, अनि त्यही कारण उसले साधुसीहरूलाई के भन्यो, मलाई थाहा छैन त्यो मानिस चाहिँ को हो। आज म तपाईँलाई एउटा खुसखबरी दिनु चाहन्छु, जो यो भिडियोहरू हेरिराखेको छ, यदि यस्तो कुनै मानिस यो ठाउँमा छ जो आजसम्म प्रभु ख्रीष्टलाई चिन्दैन, जो आजसम्म प्रभु ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाताको रूपमा ग्रहण गरेको छैन भने म तपाईँलाई एउटा खुसखबरी दिन्छु र म तपाईँलाई यो भन्नु चाहन्छु कि प्रभु ख्रीष्ट त्यो मानिसहरूलाई पनि निको पार्छ जो प्रभु ख्रीष्टलाई चिन्दैन। हालेलुया। यो मानिस जो 38 वर्षदेखि बिमार थियो, यो प्रभु ख्रीष्टको हो यसलाई थाहा थिएन, यही यो प्रभु यीशु भन्ने पनि थाहा थिएन, लेकिन प्रभु ख्रीष्टले उहाँलाई निको पार्नुभयो। आज यदि यो भिडियो कसैले यस्तो मानिसहरूले हेरिराखेको छ जो प्रभु ख्रीष्टलाई चिन्दैन, जो प्रभु ख्रीष्टलाई जान्दैन, जो प्रभु ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाताको रूपमा ग्रहण गरेको छैन भने यो चाहिँ खुसखबरी तपाईँको लागि हो कि प्रभु ख्रीष्ट तपाईँलाई पनि निको पार्नुको चासो राख्छ। किनकि प्रभु ख्रीष्ट कालबेरी क्रुसमा खालि क्रिस्चियनको लागि होइन, तपाईँको लागि पनि मर्नुभयो। किनकि बाइबलले भन्छ परमेश्वरले जगत सिंह यसरी प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्रलाई दिनुभयो र जो कोही उसमा विश्वास गर्छ नाश हुँदैन तर अनन्त जीवन पाउँछ। आज यो तपाईँको लागि खुसखबरी हो कि प्रभु तपाईँलाई पनि निको पार्नुको इच्छा राख्नुहुन्छ। यो मान्छे जो 38 वर्षदेखि बिमार थियो यसलाई थाहा पनि थिएन त्यो को हो, लेकिन बाइबलले भन्छ प्रभु ख्रीष्टले उहाँलाई पनि निको पार्यो। आज तपाईँ को पनि किन नहोस्, तपाईँ जहाँ पनि किन नहोस्, आज प्रभु ख्रीष्ट तपाईँलाई पनि निको पार्नुको चासो राख्छ। प्रभु ख्रीष्ट खालि क्रिस्चियनलाई होइन, लेकिन अन्य जातिलाई पनि जो प्रभुलाई चिन्दैन उनीहरूलाई पनि निको पार्छ। यदि प्रभु ख्रीष्ट त्यो मानिसहरूलाई जो चाहिँ प्रभु ख्रीष्टलाई जान्दैन यदि उहाँलाई निको पार्छ भने हामी विश्वासीलाई कति बेसी, किनकि हामीलाई थाहा छ उहाँको कोडाले हामी निको भइसकेको छौँ। आज विश्वासीलाई थाहा छ कि उहाँको कोडाले हामी निको भइसकेको छौँ। यदि प्रभु ख्रीष्ट त्यो मानिसलाई निको पार्छ जो प्रभु ख्रीष्टलाई जान्दैन त हामीलाई कति बेसी उहाँले निको पार्छ जसले यो जान्दछ कि उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँ हाम्रो निम्ति क्रुसमा जानुभयो, उहाँ हाम्रो निम्ति बौडी उठ्नुभयो र हाम्रो निम्ति 39 कोडा सहनुभयो र उहाँको कोडाले हामी निको भइसकेको छौँ। आज तपाईँ र मेरो लागि खुसखबरी कि प्रभु यीशुको कोडाले हामी निको भइसकेको छौँ। हालेलुया। प्रभु त्यो मानिसहरूलाई पनि निको गर्नुको चासो राख्छ जसले प्रभु ख्रीष्टलाई जान्दैन, र प्रभु ख्रीष्ट त्यो मानिसलाई पनि निको पार्नुको चासो राख्नुहुन्छ जो प्रभु ख्रीष्टलाई जान्दछ। किनकि प्रभु ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, प्रभु ख्रीष्ट नै हाम्रो चङ्गाईकर्ता हुनुहुन्छ, र प्रभु ख्रीष्टले त्यो 38 वर्षदेखि बिमारमा पढिराख्ने ओछ्यानमा पढिराख्ने मानिसलाई पनि निको पार्यो भने उहाँ तपाईँलाई र मलाई पनि निको पार्नुहुन्छ। र म यही भनेर यहाँदेखि बिदा हुन चाहन्छु र म त्यो मानिसहरूलाई पनि म यो मौका दिनु चाहन्छु, यदि तपाईँ आजसम्म प्रभु ख्रीष्टलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गरेको छैन भने यो समय तपाईँको हो। तपाईँ जहाँ पनि हुनुहुन्छ मेरो साथमा भन्नुहोस्, मेरो साथमा प्रार्थना गर्नुहोस्। यो कुनै जोर जबस्ती होइन, लेकिन यदि तपाईँ प्रभु यीशुलाई आफ्नो हृदयमा स्वागत गर्नु चाहन्छ भने मेरो साथमा भन्नुहोस्, पिता परमेश्वर मेरो हृदयमा आउनुहोस् र म विश्वास गर्छु कि तपाईँ नै जीवित परमेश्वर हुनुहुन्छ। म विश्वास गर्छु कि तपाईँ मेरो पापको निम्ति यो संसारमा आउनुभयो, मेरो निम्ति मारा जानुभयो, गाडा जानुभयो र तेस्रो दिन पिताले तपाईँलाई बौडी उठाउनुभयो। र म यो विश्वास गर्छु
कि तपाई मेरो निम्ति नै यो संसारमा आउनुभयो आजदेखि उपरान्त तपाई मेरो प्रभु हुनुहुन्छ मेरो जीवनमा आउनुहोस् र मलाई शुद्ध गर्नुहोस् र मलाई निको पार्नुहोस् आजदेखि प्रभु येशू तपाई मेरो प्रभु हुनुहुन्छ र मेरो जीवनको राजा तपाई हुनुहुन्छ र मेरो जीवन तपाईको हातमा समर्पित गर्छु प्रभु येशूको नाममा आमेन र म जानुको पहिला सबैको लागि प्रार्थना गर्न चाहन्छु प्रभु तपाईको आशिष म प्रत्येकको जीवनमा घोषणा गर्छु जसले पनि यो भिडियो हेरेको छ तपाईको अनुग्रह र आशिष उनीहरुको जीवनमा भएको होस् र म प्रार्थना गर्छु उन मानिसहरुको लागि जसले तपाईलाई ग्रहण गर्नु भएको छ प्रभु उनीहरुलाई आशिष दिनुहोस् ताकि तपाईको बाटोमा हिँड्नु सको हरेक रोग बिमारको आत्मालाई म प्रभु ख्रीष्टको नाममा डार्दै चंगाईको घोषणा गर्छु प्रभु येशूको नाममा आमेन यदि तपाई यो भिडियोलाई हेरेर आशिषित हुनु भएको छ या प्रभुलाई ग्रहण गर्नुभएको छ भने यहाँ दिएको वाट्सएपमा इमेलमा या फेसबुक मेसेन्जरमा तपाईँहरू हामीलाई लेख्नु सक्नुहुन्छ अनि तपाईँको यो सन्देश तपाईँको गवाईहरू सुनेर हामीलाई अझै उत्साह हुन्छ ख्रीष्टको वचन तपाईँसम्म पुगाउनुको लागि प्रभुले तपाईँलाई आशिष दियोस् आमेन आमेन आमेन